मंसिर चार को निर्वाचन पनि एउटा राष्ट्रिय चाड जस्तै हुनुपर्ने हो, तर अवस्था यस्तो छ कि यो कुनै चाड नभएर नेपालीहरुको दशा भित्रिँदै गएको जस्तो देखिन्छ, किनकि अहिले पनि तिनै भ्रष्ट अयोग्य र प्रतिगामीहरुलाई सत्तामा दोहोरिनका लागि चोख्याउने पुरानै कानूनी प्रक्रिया सुरु भएको छ। मतलब हामीले सोचे जस्तो अनि चाहे जस्तो आगामी निर्वाचन पवित्र लोकतान्त्रिक पर्व हुन सकिरहेको छैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मंसिर चारको निर्वाचनले के नेपाली राजनीतिको कुरूप नेतृत्वदायी अनुहार फेरिएला त, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। राजनीतिलाई माध्यम बनाएर राज्यदोहन गर्ने निरन्तरताको अनैतिक अवसर कतै गुम्ने हो कि भन्ने विक्षिप्तताका कारण राजनीतिक वृद्धहरू र वैकल्पिक प्रतिगामीहरूले चुनावलाई एउटा लोजिस्टिक घटनामा साँगुर्याउँदैछन्। उनीहरूमध्ये अधिकतमले आफू किन निर्वाचित हुनु पर्यो भनेर आफैलाई सोध्ने नैतिक क्षमता गुमाइसकेका छन्। भन्न त जसले जे भने पनि सक्ने जति सबैले सबैसँग तालमेल गरेका छन्, अझ गर्दैछन्, किनकि यी सबैलाई थाहा छ यिनीहरू त्यसैका लागि र केवल त्यसैका लागि मात्र योग्य छन्। तैपनि दिनमै दर्जनौंका हिसाबले बाहिर आउने निर्वाचन सम्बन्धी समाचारहरूले हामीमध्ये धेरैलाई यसरी वशीभूत गरेका छन् कि मंसिर चारमा को को बीच के कस्तो प्रतिस्पर्धा हुँदैछ भनेर एकैछिन सोच्ने हो भने हामी आफै रण भुल्नमा पर्नेछौँ। हो, यति बेला देशमा भयंकर चुनाव हुँदैछ भन्ने मनोविज्ञानले गर्दा हामी साधनलाई साध्य ठानेर सतहमा रमाइरहेका छौँ। मतलब कहिल्यै चोखिन नसक्ने गरी बिटुलिएकाहरूलाई चुनावी लहैलही मार्फत फेरि शुद्धिकरण गर्न लागिरहेका छौँ। त्यसैले चुनावलाई दशैं तिहारभन्दा ठूलो चाड भनिरहेको यही रौनक बीच एकैछिन अडिएर सोच्नुपर्ने बेला आएको छ। लोकतन्त्रमा चुनाव जुन उद्देश्यका लागि गरिन्छ, के मंसिर चार मार्फत हामी त्यो प्राप्त गर्नेवाला छौँ त? जसरी सिगमन्ड फ्रोइडलाई साइको एनालाइसिस अर्थात् मनोविश्लेषकका प्रणेता मानिन्छ, त्यसरी नै 20औं शताब्दीका अर्का प्रख्यात मनोवैज्ञानिक कार्ल युङलाई एनालाइटिकल साइकोलोजी अर्थात् विश्लेषणात्मक मनोविज्ञानका संस्थापक मानिएको छ। फ्रोइड र युङको सुरुको मित्रता र पछिको सैद्धान्तिक पानी बाराबार इतिहासमा यति चर्चित छ कि यही कथामा आधारित भएर सन् 2011 बनेको अ डेन्जरस मेथड भन्ने सिनेमा पनि निकै मन पराइएको थियो। मंसिरको चुनावमा कस्ता राजनीतिक प्रवृत्ति र व्यक्तिहरूको प्रतिस्पर्धा कसरी होला भनेर बुझ्न फ्रोइडले भन्दा कार्ल युङले हामी मान्छेका बारेमा दिएर गएको विश्लेषण बढी सान्दर्भिक हुनेछ। त्यो बुझेपछि चुनावी तालमेलका विक्षिप्तता र नतिजाहरूका अङ्कगणितीय प्रक्षेपणहरूमा ध्यान दिए पनि हुन्छ नदिए पनि। हामी सबैको अरूका अगाडि देखिने जुन पर्सनालिटी मतलब व्यक्तित्व छ, त्यस शब्दको जरा ल्याटिनको पर्सनाबाट आएको हो। पर्सना शब्दको मौलिक अर्थ हो मास्क वा नकाब, अर्थात् आफ्नो खास परिचयभन्दा बाहेक कुनै नाटकमा कुनै खास चरित्रको भूमिका खेल्नुपर्दा जुन मुकुण्डो लगाएर आफ्नो फरक परिचयमा अभिनय गरिन्छ, पर्सना भनेको त्यही हो। नाटकमा आफूले खेल्ने पात्रको चरित्र अनुसारको व्यक्तित्व बनाउनका लागि ओढिने व्यक्तित्व त राम्रै कुरा भयो, तर यस शब्दको मौलिक अर्थ पछ्याउँदै कार्ल युङको दर्शनले भन्छ, वास्तविक जीवनमा हामी जसरी बच्चाबाट प्रौढ हुँदै हुर्कँदै जान्छौँ, त्यो प्रक्रियामा हामी सबै अनिवार्य रूपमा एउटा वा अर्को पर्सनालिटीको आवरण धारण गर्दै जान्छौँ। आफैले आफूलाई म त यस्तो व्यक्ति अर्थात् पर्सना हुँ भन्ने मानेर जिन्दगीको बाटो समात्छौँ र आफ्ना सोच र आचरणहरू त्यही धारण गरिएको आवरण अनुसार निर्धारण गर्दै आफ्नो सामाजिक व्यक्तित्व बनाउँछौँ। यतिसम्म पनि ठिकै सुनिन्छ, तर आफ्नो सामाजिक व्यक्तित्व निर्माण गर्ने प्रक्रियामा के भइदिन्छ भने आफूभित्रका आफ्नै अरू मौलिक चरित्रहरूलाई मनभित्र लुकाउन थालिन्छ। उदाहरणका लागि कुनै युवाले आफूलाई भिक्षु बनायो भने उसको व्यक्तित्वले आफूमा अब काम वासना हुने छैन भनी सोच्न थाल्छ, किनकि ऊ त भिक्षु हो। दुई चारवटा कविता लेख्न थालेपछि कसैले आफ्नै बारेमा सोच्न थाल्छ, म त अब कवि हुँ, अब मैले बाँकी समाजसँग अन्तर्क्रिया कुनै कविले जसरी गर्नुपर्छ। कुनै सरकारी कर्मचारी छ भने भित्र जति नै भ्रष्ट भए पनि उसले म त राष्ट्रसेवक भन्ने सामाजिक आवरण ओढेर आफैले आफ्ना बारेमा ढाँट्न थाल्छ। यो सब गर्ने प्रक्रियामा हामीभित्र एउटा गम्भीर मनोवैज्ञानिक रूपान्तरणले काम गरेको हुन्छ। हामीले आफ्ना अरू सबै वास्तविक व्यक्तित्वलाई मनभित्रै दबाएका हुन्छौँ। बाहिरी रूपमा हामी सबै त्यो ल्याटिन शब्दले दिने अर्थ जस्तो पर्सना मात्र बाँचेका हुन्छौँ र आफ्ना अरू वास्तविक मनोवृत्ति जे छन् ती सबै आफ्नो छाया बनेर अचेतनमा हुन्छन्। ती छायाहरू विभिन्न मनोवैज्ञानिक प्रक्रियाबाट छद्म रूपमा मौका खोजी खोजी
फुत्त फुत्त बाहिर निस्किरहेका हुन्छन्। युङको निष्कर्ष के छ भने, यदि कोही व्यक्ति भित्रबाट आलोचनासँग डराउने खालको छ भने उसले बाहिर आफूलाई निर्भीक छु भनेर प्रक्षेपण गरिरहेको हुन्छ। भित्रबाटै उभ्रष्ट छ भने बाहिरी आवरणमा उसले अरूले भन्दा धेरै पारदर्शिताको गफ हाँकिरहेको हुन्छ। यदि कोही व्यक्ति आत्मकेन्द्रित छ र देशप्रति खासै माया छैन भने उसको सामाजिक व्यक्तित्वले अरूले भन्दा बढी राष्ट्रवादी कुरा गरिरहेको हुन्छ, किनकि उसको अचेतनलाई थाहा छ ऊ औसत नागरिक जति पनि राष्ट्रप्रेमी छैन र ऊ केवल राजनीतिक स्वार्थका लागि उसले त्यस्तो अभिनय गरिरहेको छ। त्यसको प्रतिक्रिया स्वरूप उसको व्यक्तित्व बाहिर निस्कँदा अरूभन्दा चर्को राष्ट्रवादी भइसकेको हुन्छ। रोचक भन्ने कि विडम्बना, यिनीहरूलाई आफ्नो भित्री झुकावबारे थाहै नहुन सक्छ। मानिस स्वभावले बहुआयामिक हुने भए पनि उसले समाजमा धारण गर्ने व्यक्तित्व अक्सर एकाङ्गी हुन्छ। उसका अरू सबै स्वभाव छाया बनेर सधैँ उसँगै हिँडिरहेका हुन्छन्। यही सैद्धान्तिक फेरो समातेपछि अब निर्वाचन किन र कसरी केवल छायाहरू बीचको मात्र प्रतिस्पर्धा हुँदैछ भनेर बुझ्न सजिलो हुन्छ। 2079 सालको यो चुनाव संसदीय इतिहासकै वृद्ध नेतृत्व रहेका दलहरूको प्रतिस्पर्धा त हुँदै हो, सँगसँगै अपवाद बाहेक यसमा भाग लिने दलहरू सबै विगत 15 वर्ष लगभग सधैँ सत्तामा बसेकाहरूको जमात हो। समकालीन नेपालका जति पनि व्यथिति र निराशाहरू छन् ती सबैका प्रणेताहरू सामूहिक रूपमा यिनै हुन् र फेरि पनि चुनावी प्रतिस्पर्धा मुख्यत यिनैहरू बीच नै हुँदैछ। यसको अर्थ यो चुनावमा यिनीहरूले आलोचना गर्ने सामूहिक रूपमा आफूले आफूलाई नै हो। यिनीहरूले कसैका विरुद्ध आफूलाई भोट माग्दैछन् भने त्यो आफ्नै विरुद्ध माग्दैछन्। उनीहरूको कसैसँग प्रतिस्पर्धा छ भने त्यो आफ्नै छायासँग छ। यिनीहरू लड्ने भिड्ने डराउने सबै आफ्नै छायासँग मात्र हुन्। यिनका छायाहरूले यिनीहरूको अचेतनको कस्तो वास्तविक स्वभावको प्रतिनिधित्व गर्छन् भनेर मूल्याङ्कन गर्दा आगामी चुनावमा देखिने प्रवृत्ति अहिले नै आंकलन गर्न सकिन्छ। दशकौंदेखिका कुशासनका खलनायकहरू यिनै हुन्। चुनावी प्रचारमा अब यिनैले मुलुकमा कसरी सुशासनको युग सुरु गर्नेछौं भनेर भाषण गर्नेछन्। वर्षौंदेखि यिनैले आफू सत्तामा जान र टिक्नका लागि राष्ट्रियतालाई क्रमिक रूपमा कमजोर बनाउँदै लगेका छन् र यिनै फेरि लाज नमानिकन राष्ट्रियता जोगाउन आफूलाई भोट हाल्नु भनेर आउनेछन्। वर्षौंदेखि दलाल पुँजीवादलाई प्रश्रय दिँदै आफू र आफ्ना आसेपासेको रजाई चलाउन जसले प्रमुख भूमिका खेलिरहेका छन् यिनैले अब समाजवाद कस्तो हुनुपर्छ भनेर फेरि एकपटक भाषण गर्नेछन्। राजावादी रुझानका सबै व्यक्ति र दलले राजतन्त्र भएको भए आफ्नो वा आफ्ना पिता पुर्खाको भक्तिको प्रभावमा बिना प्रतिस्पर्धा खान पाउने अंश अहिले चप्पल लगाएर काठमाडौँ छिरेकाहरूले खोसे भन्ने ग्रन्थीलाई विभिन्न छाया मार्फत प्रकट गर्नेछन्। ज जसले नेपालमा कम्युनिष्टहरू बढी ढोङ्गी हुन्छन् भन्छन्, सायद तिनले मान्छेको आधारभूत स्वभाव र मार्क्सवाद नबुझेको हुनुपर्छ। तिम्रो आफ्नो निजत्वको लागि भन्दा समाजका लागि बाँच भन्ने, तिमीलाई नाच्न मन लाग्यो भने पनि समाजका लागि नाच भन्ने, गाउन मन लाग्यो भने केवल समाजका लागि गाऊ भन्ने, जब मान्छेले आफ्नो कुनै पनि स्वभावजन्य आचरण गर्न पाउँदैन अनि ऊ ढोङ्गी नभएर के हुन्छ त? जो ढोङ्गी छ उसले आफू त्यस्तो भएको थाहै पाएको हुँदैन। बाहिरबाट सबै देख्न सक्ने उसका ती ढोङ्गहरू जो छन् युङले भनेका छायाहरू तिनै हुन्। कम्युनिस्ट नेता र कार्यकर्ताले विपरीत विचारधाराका मान्छेलाई भन्दा आफ्नै राजनीतिक गोत्रका पूर्व सहकर्मीहरूलाई जति पनि सत्तो सराव गर्छन् नि, त्यो तिनीहरूको छायाले आफैलाई गाली गरेको हो। किनकि हाम्रो सामाजिक नकाबले आफैलाई गाली गर्न दिँदैन, तर आफूभित्रबाट जे हो हाम्रो अचेतनको भूतले आफैलाई गाली गर्नु पर्यो भने त्यसका लागि त्यस्तै चरित्र बोकेको अर्को मान्छे खोजेर सार्वजनिक रूपमा उसलाई गाली गर्छ। नेपालका सबैजसो कम्युनिस्टहरूको अचेतनलाई सायद थाहा छ उनीहरू कम्युनिस्ट होइनन्। युवा अवस्थामा आफ्नो सामाजिक व्यक्तित्व बन्ने बेला धारण गरेको त्यो परिचय त्याग्न सजिलो हुँदैन। त्यसपछि आफू यथार्थमा कम्युनिस्ट नरहिसकेपछि पनि जब आफूलाई सामाजिक रूपमा कम्युनिस्ट नै भनाइन्छ, तिनीहरूका सबै मानवजन्य स्वभाव र सोचाइ जति अचेतनामा थुप्रिँदै जान्छन् र ती सोचाइका छायाहरू छद्म रूपमा विभिन्न बहानामा बाहिर आउँछन्। कम्युनिस्टहरू जति जति आफ्नो मौलिक आदर्शबाट च्युत हुँदै जान्छन्, त्यति त्यति उनीहरूमा कम्युनिस्ट लेभलप्रति आसक्ति बढ्छ। कार्ल युङकै उदाहरण छ। यदि कुनै रात चर्चको पादरी वा मन्दिरको पुजारीले लुकेर पोर्नोग्राफी हेरेको छ भने भोलिपल्ट दिने उसको प्रवचनमा सदाचारको प्रसङ्ग अघिल्लो दिनको भन्दा चर्को हुन्छ। हाम्रो अचेतनले काम गर्ने नै
यस्तै छायाहरू सिर्जना गरेर हो। नेपाली काङ्ग्रेसतिरका छायाहरूलाई संश्लेषण गरेर भन्न त झन् एक दुई वाक्यमै सकिन्छ। शेरबहादुर देउवा जस्ता छायाको पनि छायाको मुनि ओत लागेर आफ्नो राजनीति गर्नेहरू आफ्नै छायासँग कतिन्जेल भाग्ने होलान्, तर भागेर जाने ठाउँ पनि कहीँ नरहेपछि उनीहरूका लागि रहने एकमात्र ठाउँ त्यही पार्टी र चुनावी राजनीति भएको छ। यस्ता सबैलाई मैदान खाली छाडिराख्नु नेपाली समाजको अन्त्यहीन दुखान्त भएको छ र दुःखका साथ स्वीकार्नुपर्छ। मङ्सिरको निर्वाचनले फेर्ने भनेको केवल सङ्घ प्रदेशका सांसदको कार्यकाल हो, नेपाली राजनीतिको कुरूप नेतृत्वदायी अनुहार होइन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै